मामा त काफले भन्ने बाल मेरे को मरे मेरो त भए आगो हो गे बाबु आफ्नै आफन्त दक्षिणकालीका माटाको भनाइ अनुसार चाहिँ ममता काफले यो संसारमा छैन। ममताको केसमा पनि धेरै दिन उता जानुहुन्न यो केस, यो 32 दिनबाट उता काट्नु भएन। मामा त काफले भन्ने बाल मेरे को मरे मेरो त भए आगो हो गे आफ्नै घर परिवारले भो आफ्नै घर परिवारले पिरापात दिइ ल्याएको छ गे आफ्नै काल गतिले मरि मेरो भएको छैन है बाबु हे अरूको हे परिवार बाबु आफ्नै आफन्त देख बस्छ है बाबु हे यसै बाल मेरिको हे यो बाल मेरिको लाज घर गिरी नजिक वरिपरि नै देखा पर्छ है बाबु देश परदेशमा बाबु कहाँ लुकाएको बताउँ हेर्दै कोही ल्याउँदा पूर्व दक्षिण बाबु सरिले धेरै महिना धेरै वर्ष लगाएर हे अहिले हत्या गरिदिएको छ हे बाबु धेरै महिना धेरै वर्ष अघि हे हामीलाई बाल मेरिको हरेक भित्रै हत्या गरेको हो भेटिन्छ होला अब हे राम्रो निटो गरेर खोजको लास गऱ्यो भने हे बाबु हे सुनिले हे सात दिनदेखि हे हे बाबु चौबिस दिनभित्र भेटेछ मात्र त हे ममता काफ्लेको अवस्था अहिले एकदमै नाजुक छ। भन्नाले के भएको छ? भन्नाले अब यस्तो हो, भनिहाल्नु पर्ने हो र भन्नै पर्ने जान्न चाहिरहेका छन् कस्तो अवस्थामा छ भनेर। एकदम नाजुक अवस्थामा छ। भन्नाले के ठ्याक्कै भनिदिनुहोस्, नाजुक होइन नअड्किनुहोस्। त्यो यस्तो मैले ठ्याक्कै बन्न चाहिँ मिल्दैन, अब कानुन बन्न ठुलो पनि हामी होइन। झाँक्री डराएको होइन, दक्षिणकालीका माटाको भनाइ अनुसार चाहिँ ममता काफ्ले यो संसारमा छैन। त्यो ठोक्का गर्न सक्नुहुन्छ? ठोक्का भन्नाले अब भगवान्को भनाइ अनुसार चाहिँ छैन, जीवित रहेन। तर यो भन्दै गर्दाखेरि त उनलाई मारेकै हो भनेर श्रीमानलाई दाबी गर्न पनि त मिलेन नि, अदालतले त्यति बेला फैसला गरेको छैन। यस्तो मलाई चाहिँ मेरो गुरुहरूले भनेको अनुसार चाहिँ तपाईँको यो संसारमा जीवित रह्यो। त्यसपछि ममताको जुन तपाईँले भन्नुभयो, अब ममताको छोरीको जोखाना हेर्नुहोस्, ममताको छोरीको भविष्य के छ? त्यो बच्चाको भविष्य पनि एकदम नाजुक अवस्था छ।
किन भन्दाखेरि उसले अब राम्रोसँग स्याहार सुसार पाउँदैन होइन, ममताको छोरीको लागि ज्यान दिने म जुन अमेरिकाको ठुल्ठुलो संस्थाहरू जो धर्मकर्म अर्थात् समाजसेवीहरूले त हामी एडप्ट यस्तो हो, तपाईँको मान्छेको ज्यान गए पनि नगए पनि यो बच्चाले म हेरविचार गर्छु स्याहार सुसार गर्छु भनेर पहिले सुरुमा मान्छेको रिस नम्बर राखेर सबैले बन्छ, पछि अब हेर्दै जाँदाखेरि तपाईँको होइन केही पनि छैन। ममताको केसमा पनि धेरै दिन उता जानुहुन्न यो केस, यो 32 दिनबाट उता काट्नु भएन। मेरो ध्यान दृष्टिले चाहिँ के भन्छ भने ऊ नमरेस फर्केर आएस बरु, जहाँ पुग्यो भने ऊ रगत त्यहाँभित्र उसको बुढाले उसलाई काटेर रगतै रगत पारे पनि कसैले उठाएर लर हस्पिटल उपचार गरेर कुनै कोठामा उसलाई राख्यो। यो भन्दै गर्दा हिजो तपाईँले जसरी निर्भीकको एउटा 6 दिन 6 महिनामा शुक्रबारको दिन आउँछ भनेर जसरी ठोक्का गर्नुभएको थियो त्यही घटनाले अब ममता पनि त्यसरी ठोक्का गरिदियोस् भन्ने चाहिँ जनताको चासो। ए अब यस्तो छ, निर्भीक आए त छैन छैन, कति महिना भयो अहिले? अहिले त 6 महिना कटिसक्यो, तपाईँकै भाषामा पनि त 6 महिना कटिसक्यो नि, अलिक 6 महिना कट्या छैन होला सायद, कटिसक्यो कटिसक्यो। अब निर्भीक 6 महिना 6 दिन शुक्रबारको दिन मैले के भनेको थिएँ त्यो दिन आएन भने कहिले आउँदैन भनेको थिएँ, अब यो समयले चाहिँ अब उहाँलाई कहिले नआउने बाटो देखाएको जस्तो लागिसक्यो। त्यसो भए ममताको केसमा के हुन्छ? ममताको केसमा पनि धेरै दिन उता जानुहुन्न यो केस, यो केस अलिक जटिल छ। यो केस भनेको लगभग आँखा चिम्म ध्यान दृष्टिले हेर्दाखेरि यो केस भनेको यो 32 दिनबाट उता काट्नु भएन, 62 दिन भनेको 32 र 62 दिनको अन्तरालमा छानबिन भइसक्नु पर्ने हुन्छ, भनेको 2 महिना लगभग 4 दिन होइन त, भनेपछि यो केस अझै लम्बिन्छ भन्ने हामीले अलिकति लम्बेला जस्तो छ। 32 दिनमा चाहिँ यसको सबै हुनुपर्ने ठाउँमा आज कति दिन भयो त्यो मलाई थाहा छैन। ममताको ठ्याक्कै भन्नै पर्दाखेरि उहाँको जन्म कुण्डली, उहाँको नाम, उहाँको जन्मेको बार, उहाँको समय दिन गरेर उहाँको कुण्डली लिएर आउनुहोस्, अनि मेरो गुरुदेवलाई बोलाएर मैले सरर सोद्धाखेरि दुधको दुध पानीको पानी छुटाउन सक्छु। झाँग्री भनेको काम निसा झाँग्री आउँदैन, गरेर टाउको हल्लाएर नाटक गरेर पाइँदैन, यति नाटक गर्ने झाँग्री भएर देउता भने सेकेन्डमा कहिले पनि आउँदैन पत्रकार महोदय। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।